र ज्यादै महत्त्वपूर्ण पुस्तक भएर हामी गइरहेका छौँ। पहिलो कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी चाहिँ नै मण्डली आन्तरिक जीवन व्यवस्थापनको निम्ति शिक्षा र अर्तीले भरिएको पुस्तक हो। तसर्थ मण्डली आन्तरिक जीवनको व्यवस्थापन ज्यादै महत्त्वपूर्ण पक्ष हो। आज धेरै चर्चहरू व्यवस्थित नभएको हुँदा, डिसअर्डरमा भएको हुँदा प्रभुको महिमा नभइरहेको अवस्था छ। यो समस्या धेरै अघिदेखि प्रारम्भ भएको देखिन्छ र कोरिन्थीको मण्डलीमा समेत पहिलो शताब्दीमै यो समस्या देखिएको हो। धेरै खाले डिसअर्डरहरू, व्यथितिहरू चाहिँ आइसकेको अवस्था हो। र यस क्रममा हामीहरू पहिलो कोरिन्थी 11 अध्यायमा हामी हेर्दैछौँ कि कसरी हामीले यो कुरा सुरु गरिसकेका छौँ। 11 अध्याय सुरुबाट यस अघि पनि हेरिसकेका हो कि हामीले लेखिया छ यहाँ, मैले तिमीहरूले सुम्पे अनुसार ती रीतिहरू पालन गर्दछु। 11 को 2 मा त्यो लेखिया छ, रीतिहरू भनेको छ, अङ्ग्रेजी अर्डिनेन्सेसहरू। अथवा परमेश्वरले हामीलाई शिक्षाका साथसाथै कसरी जिउने ख्रिस्टीय जीवनका महत्त्वपूर्ण पक्षहरूलाई समेटेको छ, ती कुराहरूलाई उल्लेख गरेको छ। जस्तै कि हामीले यसअघि हेरेका थियौँ कि मण्डलीमा महिला पुरुषको स्थान कस्तो हुनुपर्ने हो। महिला पुरुषको स्थान मूलतः उनीहरूको चाहिँ नै केस कटाइ वा पालाइबाट पनि देखिनुपर्छ। पुरुषहरूको छोटो केस हुनुपर्ने र महिलाहरूको लामो केस। र महिलाहरूको लामो केस नै उसको घुम्टोको लागि दिइएको हो, जुन कुरा पहिलो कोरिन्थी 11 को 15 पदमा ज्यादै स्पष्ट गरी भनेको छ, बताइएको छ। यसर्थ आज धेरै चर्चहरूमा शिर त ढाक्ने, तर केले ढाक्ने, कपडाले कि कपालले, यो भ्रमहरू देखिन्छ। तर पवित्र शास्त्र बाइबल यसको छिनाफाना गर्छ। कसैले कपडाले ढाक्न चाहन्छ तर उसको लामो केस छ भने उसको डबल घुम्टो भएको हो। डबल घुम्टो जरुरी छैन। त कसैले चाहिँ होला जाडोको कारणले, विभिन्न कारणले ओढ्छन्, ठिकै छ। तर मैले ढाक्नै पर्छ, त्यो उसको समस्या हो, बुझाएको समस्या। किनभने लेखिया छ ज्यादै प्रष्ट गरी पहिलो कोरिन्थी 11 को 15 पदमा, तर स्त्रीले चाहिँ लामो केस राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केस उसलाई घुम्टोको लागि दिइएको हो। यसर्थ घुम्टो हो, कभरिङ, बारम्बार कभरिङको कुरा गरेको छ। जुन 4 देखि 6 पदको खण्डहरूमा शिर ढाक्ने, केले? घुम्टोले। त घुम्टो के हो त 15 पदले भनेको छ लामो केस नै घुम्टो हो र पुरुषको लामो केस हुँदैन। त्यसकारण यो खण्ड वास्तवमा केसको सम्बन्ध हो, केसको विषयमा उठेको चाहिँ नै खण्ड हो, अथवा केसको विषयमा सिकाइएको यो खण्ड हो। यसर्थ हामी यसमा भ्रम पर्नु हुँदैन। र आज मेरो यसपछि खण्ड हामी हेर्दैछौँ 17 पदबाट। र अब अर्को विषय अल्मलिएको विषय चर्चहरूमा त्यो के थियो त भन्दाखेरि प्रभुभोजको विषय थियो। प्रभुभोजको विषय आज चर्चहरूको लागि बडो कन्फ्युजिङ विषय भएको छ। रोमन क्याथोलिक चर्चले सिकाउँछ कि मास नलिएसम्म कसैले मुक्ति पाउँदैन। मास, उनीहरूको भाषामा मास, रोटी भच्चालाई मास भन्न खोज्यो र उनीहरूको अनौठो शिक्षा छन् त्यसमा। र प्रत्येकले मास लिनै पर्छ, रोटी भचाएको रोटी लिनै पर्छ, नभए उसले मुक्ति पाउँदैन भन्नेसम्मको शिक्षा सिकाएको हामी देख्छौँ। त वास्तवमै बाइबलले के भन्छ त? र यसबारे हाम्रो अध्ययन अब प्रारम्भ हुन्छ र हामी 17 पदमा सम्बन्ध पहिला हेर्दैछौँ। अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदा हुँदै म तिमीहरूलाई प्रशंसा गर्दिनँ, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। र कोरिन्थीको मण्डलीमा समस्याहरू थिए र ती समस्याहरूमा एउटा समस्या के थियो त भन्दा फुटको समस्या थियो र अरू पनि थुप्रै समस्याहरू थिए। र अर्को समस्या चाहिँ के थियो भन्दाखेरि प्रभुभोजको दुरुपयोग, प्रभुभोजको सही रूपले प्रयोग भएको थिएन। र कतिजना प्रभुभोज चाहिने बोक मेटाउनको लागि सोच्दथे, त्यो रूपमा उनीहरूले प्रभुभोज लिन्थे।
तर वास्तवमा प्रभु भोज चाहिँ भोक मेटाउनको लागि थिएन, किनभने निस्तारको चाडपछि यो रोटी बचाएको सेवा सुरु भएको हो चेलाहरूको माझमा प्रभु यीशु ख्रीष्टले। तसर्थ निस्तारको भोज ल्याउनेहरू अगाइसकेका थिए वास्तवमा है, अखमिरी रोटी र नि दाखरस खाएर उनीहरू अगाइसकेको अवस्था हो होइन। तर अब चाहिँ नै त्यही बिचमा प्रभुले विशेष किसिमको भोज दिनुभयो, त्यसलाई रोटी भचाइ भनिन्छ। र कहिलेकाहीँ प्रभु भोज भनिन्छ, लर्ड सपर भनिन्छ। यो चाहिँ नै अगाउँजी खाने कुरो होइन, अगाउँजी त खालि खाइसकेको छ। रोटी भचाइ अगाडि निस्तारको चाड थियो र निस्तारको चाडको समयमा टन्नाउनेले खाना खाइसकेको अवस्था थियो। र अब हामी देख्छौँ कि व्यवहारमा अघि बढ्दै जाने क्रममा यसमा समस्याहरू देखिए र 18 पदमा लेखिएको छ, किनकि सबभन्दा पहिला म सुन्दछु तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु। यसरी कोरिन्थीको मण्डलीमा फाटो थियो भनेको थियो, तर एकता चाहिँ परमेश्वर इच्छा हो, फाटो परमेश्वर इच्छा होइन। पहिलो कोरिन्थी 1:10 सुरुमै यो लेखिएको हो, यस पुस्तकको सुरुमै यो लेखिएको हो कि विश्वासीहरू एउटै कुरा बोल्नुपर्छ अथवा एकता हुनुपर्छ। यसको अभाव आज संसारमा ठुलो समस्याको रूपमा देख्छौँ। त पहिलो कोरिन्थी 1:10 लेखिएको छ, अब हे भाइहरू, हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्। त तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। यसर्थ भनिन्छ हामी एकमुख हुनुपर्छ, अथवा कुनै पनि समूह परिवार होला राष्ट्र होला एकमुख भएको जहिले पनि राम्रो हुन्छ। हालैमा नेपालले आफ्नो नक्सालाई सुधार्ने काम गर्यो, त्यसमा सारा देश एकमुख भए। त एकमुख भने के त एउटै कुरा बोल्नु, अथवा प्रमुखले जे बोल्यो त्यसमा सबैले आमेन गर्नु, सहमति जनाउनु, त्यसलाई एकमुख भनिन्छ। एउटाले बोल्यो होइन होइन त्यो होइन यस्तो त दुई मुख भयो, अर्कोले भने यस्तो हो तीन मुख भयो, बहुमुख। त प्रभुले भन्नुभयो एउटै कुरा बोल। यसर्थ यो एकताको पहिचान हो, एकताको चिन्ह हो। त एकता प्रभुको इच्छा हो। त कोरिन्थीको मण्डलीमा यो समस्या थियो, मण्डली बिचमा फाटो थियो। र 19 पदमा लेखिएको छ, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बिचमा प्रकट हुन् भनेर तिमीहरूका बिचमा दलहरू पनि भएकै हुनुपर्दछ। दलहरू अङ्ग्रेजीमा हेरेसिस भनेको छ है, अर्थात् झुटो शिक्षकहरू त्यहाँ छन् है, जो गुप्त तवरले झुटो शिक्षाहरू भित्र हुल्नेहरू हुन्, जसको कारण वा फलस्वरूप सत्यको बाटोको निन्दा भएको थियो। यसैले मण्डलीमा त्यहाँ फाटो थियो, पक्षहरू लिने भएका थिए है। र कोही भन्थे म पाउल, कोही भन्थे म चाहिँ अपोलोस, कोही भन्थे म पत्रुसको। त पाउललाई साह्रो नमिठो लागिरहेको थियो यी सबै कुराहरू। के प्रभु बाँडिनु भएको छ कि अरू व्यक्तिहरू मानिसका लागि बलिदान भए है? त ख्रिस्ट मात्रै बलिदान हुनुभयो। त ख्रिस्टले हुर्काउने बढाउने त ख्रिस्ट हो। तपाईँ हामी सर्छौँ, अथवा पाउलले सर्ने काम गर्यो, अपोलोसले पानी हाल्ने काम गर्यो, तर प्रभु नै हो जसले बढाउनुहुन्छ। यसर्थ हामीले आफूलाई प्रभु बनाउनु, एउटाले मेरो पछि लाग भन्ने, अर्कोले अर्को आफ्नो पछि लाग भन्ने, यो किसिमको नियत राम्रो भएन। र यो मानव समस्या हो। मानिसहरू अरूहरूद्वारा मानिएको, आदर गरिएको, पछ्याइएको कुरामा बडो लालसा गर्छ र हामी सचेत हुनुपर्छ। यस कुराको सचेतना एफिससका अगुवाहरूलाई पाउलप्रति दिएकै हो। म गइसकेपछि तिमीहरू मध्ये नै यो देखा पर्नेछ कि चेलाहरूलाई आफ्नो पछि लगाउने रहेछ, विभाजन ल्याउने काम गर्नेछ। यो समस्या त्यो बेला पनि देखिएकै हो र कोरिन्थमा यो ठुलो समस्याको रूपमा देखिएको थियो। र 20देखि 22 पदमा हामी पढ्छौँ, 11को 20देखि 22मा, यसकारण जब तिमीहरू एक ठाउँ भेला हुन्छ तब यो प्रभु भोज खानको निम्ति होइन, किनकि खाँदा हुँदी अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ र एउटा चाहिँ भोकै रहन्छ, अर्को चाहिँ मत्त भएको हुन्छ।
खानालाई र पिउनलाई के तिमीहरूका आफ्नै घरहरू छैनन् र? अथवा के तिमीहरू परमेश्वर मण्डलीलाई तुच्छ ठान्दछौ? ती नहुनेहरूलाई शरणमा पार्दछौ? म तिमीहरूलाई के भनौँ? के यस कुरामा म तिमीहरूलाई प्रशंसा गरौँ? म तिमीहरूको प्रशंसा गर्दिनँ है। त यहाँनिर हामी देख्छौँ कि प्रभु भोजको व्यापक दुरुपयोग गर्यो र प्रभु भोजमा उनीहरू भोजै खान्थे, साँच्चै नै भोजै खान्थे, टनाटन अगाउजी गरी इच्छा अनुरूप उनीहरू खान्थे। तर कसैले खाइसकेका, कोही चाहिँ भोकै रहेको अवस्था, यो किसिमको समस्या त्यहाँ देखियो र प्रभु भोजको प्रयोजनमै त्यहाँनिर समस्या देखियो। त खाने पिउने ठाउँ त घरमा हो, घरमा खाने हो। त प्रभु यीशुको मृत्युको सम्झना गरी नै विशेष भोज हो। त यो रोटी बचाए सिम्पली सानसानो टुक्रा खाने हो, त्यसले त अगाउने होइन। त कतिले यस प्रकारले मिसअन्डरस्ट्यान्डिङ गरेर देखियो, किनभने निस्तारको भोजपछि तत्काल यो भोज सुरु भएको। तर यस भोजमा त रोटीको टुक्राहरू मात्रै दिइए। तर निस्तार भोज त्यस अघि नै जो निस्तार रोटी र दाखरस खाने आदि कार्यहरू भए, निश्चित रूपमा चेलाहरू त अगाउँझै खाएकै हो। तर त्यो चाहिँ निस्तार चाडसँग जोडिएको समय थियो, अवसर थियो। त्यसैले आज हामीहरूले टन्न चाहिँ नै रोटी बचाएको समयमा खानु भन्ने कुरो भयो। धेरै अगाडि एकजना दिदीले भन्नुहुन्थ्यो, उहाँको गाउँमा उहिले नै धादिङमा उहाँले त्यो कुरा गर्दै हुनुहुन्थ्यो, धादिङको कुरा। हामी केटाकेटीलाई बाहिर चाहिँ पठाउनुहुन्थ्यो। हाम्रो बुवा आमा सबै ठुलो ठुलो मान्छे र सबै चर्च विश्वासीहरू चाहिँ कुखुरा भाले काटेर भोज लगाएर भित्र मजाले खान्थे। हामी चाहिँ बाहिर बस्नु पर्थ्यो। प्रभोज खाएको भन्थे, उहाँहरू टनाटन कुखुरा मासु खानुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। यो सबै कुरा के त अज्ञानता कारणले, अनुजान कुराले। रोटी बचाएको समय कहाँको कुखुरा भालेको मासु खानु, कहाँको भात खानु कुरा त्यो होइन। यो सिम्पली रोटी बचाइ हो, दाखरस र रोटी बचाएको कुरा आएको छ यसमा। त्यसैले धेरै यस्ता गल्ती बुझाइहरू भएको देखिन्छ विभिन्न स्थानहरूमा। यसो भएको हुनाले हामी यसमा भ्रममा पर्नु हुँदैन। र अब 23 पदबाट हामी प्रभु भोजको विषयमा विशेष रूपमा शिक्षा दिने काम यहाँ भएको छ। किन यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो, त्यही रात रोटी लिनुभयो है। त सबभन्दा पहिला पाउले यो भनेको छ कि मैले प्रभुबाट पाएँ, अथवा यो विधि जो अर्डिनेन्सेस हो, यो चाहिँ नै प्रभु भोज हो, अथवा प्रभु भोजको अर्डिनेन्सको कुरा यो गरेको कि यो प्रभु भोजको विधि चाहिँ कोहीद्वारा नभएर प्रभुबाटै प्राप्त भएको हो। प्रभुको चेलाहरूले प्रभुबाटै प्राप्त गरेका हुन्, आफ्नै तरिकाले अजमाएको होइन। जुन कुरा हामी चाहिँ मत्ती 26 मा पाउँछौँ, अरू विभिन्न खण्डमा पाउँछौँ कि प्रभु आफैले निस्तारको भोज पछाडि रोटी बचाएको आयोजना गर्नुभयो, जो ज्यादै विशेष थियो र यसरी प्रभुबाट यो चाहिँ निर्देशित थियो। र यो प्रकारले हामी देख्छौँ कि त्यस रात प्रभुले रोटी लिनुभयो भनेको छ। अर्थात् निस्तार भोजको समय जो थियो, निस्तार भोज सकिए लगत्तै उहाँले एउटा रोटी लिनुभयो। त रोटी बचाएको एउटा महत्त्वपूर्ण वस्तु थियो। त्यसरी उहाँले रोटी लिनुभयो र 24 पदमा लेखिएको छ, भाँच्नुभयो र होइन, उहाँले के गर्नुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यसरी उहाँले रोटीलाई भाँच्नुभयो भनेपछि टुक्रा टुक्रा दिनुभयो भन्ने थाहा हुन्छ। त्यस कारणले एउटा सिँगै रोटी खाने कुरो होइन, वा त्यसमा थपेर 2-4 अरू थप खाने यो किसिमको भनेको होइन। त एउटा रोटीबाटै टुक्रा टुक्रा बाँडिएको हामी देख्छौँ। यसरी मण्डलीका सबैलाई यो चाहिँ नै मण्डलीको आन्तरिक जीवनको एउटा महत्त्वपूर्ण यो भाग थियो, जसमा कि रोटीबाट सबैले खाए, एउटै रोटीबाट सबैले खाए, अथवा रोटीको टुक्राहरूबाट खाए।
र वास्तवमा यो चाहिँ नै विश्वासीहरूको आत्मिक स्वास्थ्यको लागि पनि हो र उनीहरूको आत्मिक जीवनको सचेतनाको लागि पनि यो थियो, यो रोटी भचाइ। र यो चाहिँ वास्तविक शरीरलाई बाँडिएको थिएन, तर येशूले भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ नै उहाँको शरीरको सम्झनामा गरिनेछ, अथवा उहाँको शरीर जो तोडिनेछ सोको सम्झनामा गरिनेछ। यसर्थ रोटी चाहिँ नै येशू ख्रिस्टको शरीरको सम्झनामा लिनका लागि थियो। र त्यसै गरी 25 पदमा लेखिएको छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। त रोटी खाइसक्नु भएपछि उहाँले फेरि दाखरस बाँड्ने काम गर्नु र यो प्रकारले हामी देख्छौँ कि दाखरस जसबाट ख्रिस्ट येशूको रगत बहाएको सम्झना गराइन्छ। र 25 पदले यो पनि भनेको छ कि मेरो सम्झनामा यो गर्ने गर भनेको छ। यसरी रोटीले उहाँको शरीरको र दाखरसले उहाँको रगतको सम्झना गर्नलाई यो रोटी भचाइको विधि प्रभुले दिनुभएको चर्चहरूलाई कि पुस्ता पुस्तामा यो लिने काम जारी राखौँ। र यसमा चाहिँ एउटा शब्द हामी याद गरौँ, त्यो के त भन्दाखेरि गर्ने गर भनेको छ र यसलाई अङ्ग्रेजीमा एज अफ्ट एज भनेको छ अथवा एज अफन एज अथवा प्राय लिने गर भनेको छ। यसले चाहिँ रोटी भचाइको जुन समय हो अथवा कहिले कहिले लिने त यसको बारे केही सङ्केत दिन्छ। एज अफ्ट एज, एज अफन एज। कति झुटा शिक्षक समूहहरू छन्, जस्तै कि आङसाहुको कुरा गरौँ, अरूहरू पनि छन् जसले चाहिँ वर्षमा एकपटक मात्रै निस्तार चाडको दिनमा रोटी भचा लिनुपर्छ भन्ने विश्वास गर्छ, त्यो अभ्यास गर्छ। र त्यो किसिमको यहाँ देखिएन, किनभने यहाँ लेखिएको छ एज अफ्ट एज, एज अफन एज अथवा लिने गर। यस कारणले गर्दाखेरि यो वर्षमा एकचोटि भन्ने कुरा देख्दैनौँ। र हामीले पुस्तक प्रेरितको 20 अध्यायमा हेर्दाखेरि त्रोआसका विश्वासीहरू आइतबारको दिन रोटी भचाइको लागि भेला भए भनेको छ, तर निस्तारको चाडको दिन भनेको छैन, त आइतबारको दिन। यसले चाहिँ हरेक आइतबार लिने गर्थ्यो कि भन्ने आशंका अथवा सङ्केत दिन पनि सक्छ, तर त्यसको चाहिँ यकिन छैन, किनभने त्यो अन्य ठाउँमा त्यो लेखिएको छैन होइन। त एउटा कुरा के त भन्दाखेरि आइतबारको दिन प्रभुको चेलाहरू जुट्ने गर्थे। कोरिन्थीकाहरू पनि आइतबार दिने भेला हुन्थे, जुन कुरा पहिलो 16 उल्लेख गरेर जब तिमीहरू हप्ताको पहिलो दिन भेला हुन्छौ सङ्कलन कार्य गर। यसो भन्नेबाट कि विश्वासीहरू पहिलो शताब्दीमा ख्रिस्ट बौरी उठ्नुभएको दिनमा भेला हुन्थे, त्यो चाहिँ देखिन्छ। तर रोटी भचाइको सवाल जो छ त्यो हरेक आइतबारै लिने भन्ने कुरा चाहिँ देखेन, त्यसको चाहिँ पक्का ग्यारेन्टी छैन। त यति लेखेको छ कि एज अफ्ट एज अथवा एज अफन एज अथवा प्राय लिने गर, साथै पछि लिने गर भने भए स्पष्ट हुन्थ्यो, त्यो चाहिँ छैन। कति समूहहरूले, कति राम्रै चर्चहरूले पनि हरेक साता रोटी भचाइ लिने गर्दछ होइन। नेपालमा भने शनिबार, अन्य राष्ट्र जहाँ बिदा जुन प्रकारको छ आइतबारको आइतबार, शुक्रबारको शुक्रबार, त हरेक हप्ता रोटी भचाइ लिने गरे देखिन्छ। त त्यसको पनि कुनै आधार प्रमाण देखिँदैन। यसैले वर्षमा एकचोटि पनि होइन, सातामा एकचोटि पनि देखिँदैन। तर यति लेखिएको छ बाइबलमा कि एज अफ्ट एज अथवा प्राय लिने गर। त्यसैले यो चाहिँ मण्डलीको आन्तरिक निर्णयको आधारमा गर्न पर्ने देखिन्छ। र अधिकांश चर्चहरूले महिनामा एकचोटि लिने गरेर देखिन्छ, त्यो पनि जायज देखिन्छ। र यस बाहेक पनि विशेष अवसरमा पनि लिन सकिन्छ। यसैले रोटी भचाइ समय समयमा लिने कुरा हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट गरी देख्छौँ। र 26 पदमा लेखिएको छ किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
यसकारण यसले पनि केही सङ्केत गर्छ। जति हामी छिटो छिटो प्रभुज लिन्छौँ यसले चाहिँ हामीलाई ख्रिस्टको आगमनको लागि पनि तयारी पार्छ। यसैले वर्षमा एकचोटि लिने भन्ने कुरो देखिँदैन, वर्षमा एकचोटि त्यो दिनलाई कुरेर लिने भन्ने कुरो देखिँदैन, तर यो प्रायः लिने कुरो, एज अफन एज। यस कारणले गर्दाखेरि अब कसैले सातै पछि लिन्छन् त्यो ठिकै छ, तर लिनै पर्छ भन्ने भावना राख्छन् भने त्यो पनि समस्या हो, किन त्यो तोकिया छैन। सातै पछि लिनु भन्ने आदि सधैँ छैन। कसैले लिन्छन् त्यो उहाँहरूको कुरा हो, त्यो कसैले महिना एकचोटि लिन्छन्, महिना दुईचोटि लिन्छन्, त्यो पनि ठिकै छ, आफ्नो कुरा हो। र हामीले कतिपय कुराहरू जुन कुराहरू बाइबलमा स्पष्ट छैन त्यसमा हामीले नियम लाद्न हुन्न, यसै हो भनेर जिद्दी गर्नु पनि हुँदैन। र यसरी 26 पदले लेखेको छ कि यो चाहिँ के त प्रभुको मृत्युको प्रचारको लागि हो है, र सार्वजनिक रूपमा उहाँको मृत्युको घोषणा हो। वास्तवमा सबैका बिचमा प्रभु हाम्रो लागि बलिदान हुनुभएको हो, कलवरी क्रुसमा उहाँको शरीर हामीलाई तोडिएको हो, उहाँको रगत बहेको हो भन्ने कुरालाई सबैका सामु स्वीकार गर्ने महत्त्वपूर्ण कार्यक्रम हो। यो ज्यादै राम्रो कार्यक्रम हो है। तर रोमन क्याथोलिक चर्चले यस प्रकारले लिँदैन, उसले चाहिँ मुक्तिको एउटा अपरिहार्य माध्यमको रूपमा यसलाई लिन्छ। रोमन क्याथोलिक चर्चले विश्वास गर्छ कि रोटी बचाएको जुन रोटी हो, प्रार्थनापछि प्रिस्टले प्रार्थना गरिसकेपछि त्यस रोटी चाहिँ ख्रिस्टको शरीरमा बदली हुन्छ। त्यस कारणले हामी जब रोटी खान्छौँ, मांस खान्छौँ, त्यो चाहिँ येशूकै शरीर खाएको हो अनि येशूको रगत पिएको हो जब दाखरस लिन्छ, किन त्यो दाखरस येशूको रगतमा परिणत भएको हुन्छ भन्ने उनीहरू मान्यता राख्छ। र यसमा गम्भीर समस्या छ, किन प्रभु येशू ख्रिस्ट आफैले जीवित हुँदै रोटी बाँडिरहनु भएको छ, यो खाओ भन्नुभएको छ। उहाँले आफ्नो शरीर त टोक्न लाउनु भएन, उहाँको आफ्नो रगत त पिउन लाउनु भएन, तर यो साङ्केतिक कुरा थियो। त उहाँले भन्नुभयो कि यसले चाहिँ नै उहाँको सम्झना गराउँछ है। त्यही कुरो लेख्यो 25 पदको अन्तिममा, यो कचौरा मेरो रगत भएको नयाँ बाछो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र रोटीको विषयमा त्यही कुरा उल्लेख छ 24 पदमा अन्तिमै, जो तिमीहरूको निम्ति तोडिएको छ मेरो सम्झनामा यो गर। यसर्थ यो सम्झना हो। सिधै येशू ख्रिस्टको मासु खाने र रगत पिउने कुरा एकदमै अमिल्दो र गलत छ। यो कहाँको व्याख्या हो थाहा छैन, तर यो चाहिँ बडो गम्भीर त्रुटि हो। त यो चाहिँ के हो त, यो चित्रणात्मक हो होइन, यो चाहिँ र साथै कतिपय प्रोटेस्टेन्ट चर्चहरूले पनि यो विश्वास गरेको हुन्छ कि येशू ख्रिस्टको शरीर प्रार्थनापछि वा येशू ख्रिस्टको उपस्थिति प्रार्थनापछि त्यस रोटीमा हुन्छ भन्ने उनीहरू मान्यता राख्छ। यो पनि समस्या हो। त क्याथोलिक चर्चबाट छुट्टिएर गएका जति पनि प्रोटेस्टेन्ट चर्चहरू छन् अधिकांशले यो मान्यता राखेको देखिन्छ। त येशूकै शरीर त होइन त्यो, त त्यस रोटीमा प्रार्थनापछि येशूको उपस्थिति हुन्छ भन्ने मान्यता राख्छ। त्यो पनि त येशूको उपस्थिति हुनु भने त अप्रत्यक्ष रूपमा येशू नै खानु हो, यो पनि मिलेन। यसर्थ त्यो देखिन्न। यसका हामी भ्रममा पर्नु हुँदैन, यो गलत कुरा हो। यसैले जति प्रश्न गरी उल्लेख छ कि यसले चाहिँ मूलतः येशूको मृत्युको प्रचार गर्ने काम गर्छ। येशू ख्रिस्ट हामी सबैको लागि मर्नुभयो र फेरि बौरी उठ्नुभयो, र साथै उहाँ आउँदै हुनुहुन्छ र उहाँ नआउँदासम्म लिने यो विधि हो प्रभुबाट। यसरी हामीले बुझ्नु आवश्यक छ। र 27औं पदमा लेखिएको छ, 27 पदमा 27, 28, 29, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस्, त्यसरी नै त्यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ भनेछ। त्यसर्थ रोटी बचाइ एउटा गम्भीर विधि भएको हुनाले व्यक्तिले आफूलाई जाँचोस् भनेछ। रोटीमा भाग लिन अगाडि आफूलाई जाँच्नु आवश्यक छ कि ख्रिस्टको मृत्यु किन भएको हो होइन, के का लागि भएको हो, सो कुरालाई मनन गर्दै महसुस गर्दै कि मेरो लागि यीशु ख्रिस्ट बलिदान हुनुभयो,
उहाँको रगत बह्यो, त्यो कुरालाई महसुस गर्दै धन्यवाद दिँदै हामीले रोटी बचाइमा भाग लिनुपर्छ। यदि त्यसमा कुनै समस्या छ, पाप छ, कुनै समस्या छ, प्रस्ताव गर्न आवश्यक छ। किनकि यीशु ख्रीष्ट किन बलिदान हुनुभयो त? किन उहाँ तोडिनु भयो त? रगत किन बह्यो त? हाम्रो पाप कारणले। त उहाँ जसका लागि बलिदान हुनुभयो, अब हामी तिनै पापका साथ लिन सक्दैनौँ। यसरी रोटी बचाए अगाडि हामी मेलमिलाप गर्नु छ, मेलमिलाप गर्नुपर्छ। सम्बन्धित व्यक्तिसँग क्षमा माग्नु छ, क्षमा माग्नुपर्छ सम्बन्धित व्यक्तिसँग। प्रभुसँग हो, प्रभुसँग क्षमा माग्नुपर्छ र तयारी साथ लिनुपर्छ कि हाम्रो शुद्ध विवेकबाट यो लिने कार्य हो। र प्रभुले भन्ने हो, प्रभु म तयारी छु, म धन्यवाद साथ लिँदैछु। तर रोटी बचाइ भाग लिनुपर्छ। रोटी बचाइलाई निरन्तर पन्साउँदै गर्ने कार्य पनि गलत होइन। कहिले काहीँ त्यो हुनसक्छ, अशान्ति छ, म लिन सक्दैन, त ठिकै छ। तर महिनै पछि अथवा लामो समयसम्म रोटी बचाए भाग नलिनु भनेको त्यो आत्मिक समस्या हो। त कहिले समस्या समाधान गर्नु त? कहिले बेठिक जीवन जिइरहने त? प्रश्न त्यहाँ उठ्छ। यसर्थ रोटी बचाए निरन्तर लिनुपर्छ, तर तयारीका साथ लिनुपर्छ। त्यही कुरा यहाँ भनिएको हो है। र यसैले 28 पदले भनेको छ, आफूलाई जाँचोस् होइन। ख्रीष्टको मृत्यु किन र के का लागि भन्ने कुरालाई हामीले महसुस गर्नै पर्छ। यदि कसैले अयोग्य रीतिले लिन्छ, 27 पदले भनेको छ अयोग्य रीति, अर्थात् प्रभुको परिभाषा बुझिया छैन, गलत प्रकारले हामीले यसलाई बुझ्दैछौँ कि यो रोटी खायौँ भने मैले मुक्ति पाउँछु। यो अयोग्यता हो, वास्तवमा विश्वासमा समस्या हो, ज्ञानमा समस्या हो। यो मुक्तिको लागि होइन रोटी बचायो। मुक्ति पाइसकेका छौँ। जब हामीले आफ्नो पापबाट पस्ताव गऱ्यौँ, यीशु ख्रीष्टमा विश्वास गर्दा पायौँ। जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने हक दिनुभयो। त सन्तान बनाइसकेका छ, अर्थात् मुक्तिको भागीदार भइसकेका छ। त्यो कसरी? ग्रहण गरेर, प्रभुलाई ग्रहण गरेर, प्रभु भोज लिएर, बप्तिस्मा लिएर, दान पुण्य गरेर, मरियमलाई प्रार्थना गरेर। यी सब अनावश्यक, नचाहिँदा जति पनि क्याथोलिक बादमा यी कुराहरू थपिए आए, यी सबै गलत थिए र दुःखद थिए। र यस्ता कुराको हामी पछि लाग्नु हुँदैन। हामीले सत्य शिक्षालाई मान्ने हो, प्रभुको वचनले के भनेको छ त्यो मान्ने हो। यसरी नै हामी योग्य बन्ने हो। र साथै हाम्रो जीवनमा कुनै समस्या छ, आत्मिक जीवनमा पाप छ, यो त्यो छ, प्रस्ताव होइन। त्यही बेला पनि प्रस्ताव गर्न सक्छौँ, प्रभु सामु योग्य हुन सक्छौँ। व्यक्तिसँग छ त व्यक्तिसँग हामीले माफी माग्ने हो, मिलाप गर्ने हो। यसर्थ हामीले प्रभुको शरीरको बलिदानप्रति धन्यवादी भई रोटी बचाएमा गाम्भीर्यता साथ भाग लिनुपर्छ। र सो नभए हामी दोषी हुन्छौँ। जसले परमेश्वर पुत्र उहाँको बाचाको रगतलाई अपवित्र ठानेको छ, ऊ कति ठुलो दण्डको योग्य हुनेछ। यसर्थ रोटी बचाएमा यस्तो व्यक्ति भाग लिनु हुँदैन। र यस्ता व्यक्तिहरू जो अयोग्य थिए, रोटी बचाएमा भाग लिएर के हुन्छ र खाएर के हुन्छ र कसले देख्छ र? यो समस्या त प्रभुले देखिरहनु भएको छ। प्रभुले देख्नुहुन्छ भने विश्वास छैन, यो समस्या हो। त प्रभुको सजाय उनीहरूले पाउँछन्। 30 पदले भनेको छ, यही कारणले गर्दा तिमीहरूका बिचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए भनेको छ। त प्रभुले दण्ड सजाय दिनुभयो। कतिलाई कमजोर पारियो, रोगी पारियो, कतिलाई सिधाइयो होइन। मुक्ति पाएको छ, प्रभु कहाँ गए, तर जिउनु त पाएन। यसर्थ कमजोरी भए, रोगी भए, सुति गए, यसर्थ हामी कठोर हुँदैन। हामी समस्या छ, पाप छ, क्षमा माग्नुपर्छ होइन। आफ्नो मण्डलीको अगुवा वा विश्वासीहरूसँग झगडा गरेर, विद्रोह गरेर अर्को चर्चमा जान्छ, मजाले रोटी बचाए खान्छ, मजाले रोटी बचाए भाग लिन्छ, त उसको विवेकले कसरी भन्न सक्छ कि म निर्दोष छु? के उसले आफ्नो अघिल्लो चर्चको पास्टरसँग कि अगुवाहरूसँग क्षमा माग्नु पर्दैन? त्यस मण्डलीसँग क्षमा माग्नु पर्दैन? उसले कति विद्रोह गर्यो, कति बदमासी गरेर आएको छ होइन। यस्तै अवस्थामा प्रभुले त्यस्ता व्यक्तिहरू विरुद्ध न्याय गर्न सक्नुहुन्छ। कमजोर पार्ने,
रोगी पार्ने, सिद्ध्याउनु पनि हुन्छ। कसलाई कुनै रोग लागेर अथवा कुनै तरिकाले कसलाई कुनै प्रभु कहाँ गए ठिकै छ, तर जिउनु त पाएन। यसर्थ हामीले बुझ्नुपर्छ कि आज पनि हाम्रो प्रभु जीवित हुनुहुन्छ, उहाँले न्याय गर्नुभएको छ र उहाँले अनुशासन कारबाही गरिरहनु भएको छ र हामीले प्रभुसँग ठट्टा गर्न सक्दैनौँ, गर्नु हुँदैन। यस कारणले यो किसिमको अवस्थाहरू हुने भएकोले हामी अत्यन्तै सचेत हुनुपर्छ, सजग हुनुपर्छ। र 31 पदले भन्छ, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन, तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ। यसो भएको हुनाले हामीले गल्ती गरेका छ है, हामीले आफूलाई जाँच्नुपर्छ, क्षमा माग्नुपर्छ। प्रभुसँगको हो भने प्रभुसँग सवाल हो भने प्रभुसँग क्षमा माग्नु हो, व्यक्तिहरूसँग छ भने व्यक्तिहरूसँग क्षमा माग्नु, मण्डलीको विरुद्ध भने मण्डलीको विरुद्ध मण्डलीसँग क्षमा माग्नुपर्छ। यो ज्यादै गम्भीर कुरा हो होइन। त मैले भनिहालेँ, मण्डलीको विरुद्धमा विद्रोह गरेका छन्, तथा नाम लेखेका छन्, तथा नाम भनेका छन्, चर्च पढेका छन्, अर्को ठाउँ मजाले म ठिक छु, आत्मिक छु, बडो एकदम यहाँ र त्यहाँ छु भन्छ। कसरी उसको विवेकले भन्न सक्छ कि परमेश्वरको मण्डलीलाई उसले दुःख दिएको छ, विद्रोहमा काम गरेका छ, सारा बगाललाई दुखित पारिरहेछ, ऊ कसरी ठिक छ? त उसले प्रस्ताव गर्नुपर्छ। जबसम्म प्रस्ताव गर्दैन तबसम्म कसरी प्रभुले उसलाई प्रयोग गर्न सक्नुहुन्छ? होला भन्ला म ठिक छु, यहाँ त्यहाँ त्यो चाहिँ चर्च ठिक छैन, त्यस कारण म आफू नाच्न जान्दैन, आँगन टेढो भन्ने नेपाली उखान छ नि, आफू कसरी प्रभुमा चल्नुपर्ने, परमेश्वर घरमा चल्नुपर्ने जान्दैन, त्यो मनले ठिक छैन भनेर पाइन्छ। यो किसिमको कुराहरूमा प्रभुले कारबाही गर्नुहुन्छ, निलो चाँडै कारबाही गर्नुहुन्छ। यसर्थ यस्ता व्यक्तिहरूले बेलैमा आफ्नो समस्याहरूको समाधान गर्नुपर्छ, जससँग क्षमा माग्नुपर्ने क्षमा माग्नुपर्छ होइन। किनभने लेखिएको छ, भेटिदिन अगाडि आफ्नो भाइ वा भाइहरूसँग मिलापैला गर, अनि त्यो ग्रहणयोग्य हुन्छ। परमेश्वरले यी सबै कुरामा समझ दिनुभएको छ र हामी पाउँछौँ 31औं पद यसर्थ आफूलाई जाँच्यौँ भने यो राम्रो कुरा हो। र 32 पदले भन्छ कि नभए हामी ताड्न पाउँछौँ, यस संसारसँग हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ होइन। त प्रभुले यस जीवनमै ताड्न दिनुहुन्छ, प्रभुले यस जीवनमै न्याय गर्नुहुन्छ ताकि हामी संसारसँगै दोषी नठहरौँ। ताड्न किन दिनुहुन्छ? प्रस्ताव गरोस्। ताड्न पाइरहेछ त प्रस्ताव गर्दै म ठिक छु भन्छ। यसर्थ धेरैको जीवनमा हामी देखेका छौँ यस्तो कुराहरू, समस्याहरू त प्रभुले व्यवहार गर्नुहुन्छ, गरी पनि गर्नुभएको पनि हामीलाई लाग्छ। र हामी अन्तमा 33-34 पद पढ्नेछौँ। यसकारण मेरा भाइहरू हो, जब तिमीहरू खानाको निम्ति भेला हुन्छौ तब एक अर्कालाई पर्ख, अनि कोही भोकाउँछ उसले घरैमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ, अनि बाँकी कुराहरू चाहिँ जब म आउँला तब मिलाउँला। यसरी रोटी भचाइ सामूहिक रूपमा प्रेम साथ एकसाथ ख्रिस्टको बलिदानको सम्झना गर्नलाई लिने एउटा विधि हो। अगाउँजी टन्न खानलाई होइन, घरमै खाएर आउने हो, अनि सारा बगाल प्रभुको मृत्युको सम्झना गर्दै रोटी बचाइ भाग लिने हो। ज्यादै सरल छ, सफा छ, स्पष्ट छ। त्यसो भएको हुनाले हामीले रोटी भचाइको जुन कुरा हो त्यसलाई हामीले राम्ररी ध्यान दिनुपर्छ। यो ज्यादै महत्त्वपूर्ण छ, प्रभुको आज्ञा हो, यसलाई लिनुपर्छ होइन, समय समय लिनुपर्छ। र यसो हुँदा हामीले यसलाई राम्ररी बुझ्नु जरुरी छ। र साथै यसैमा अर्को कुरा के पनि थपौँ भन्दाखेरि प्रभुले रोटी भचाइमा अखमिरी रोटीको प्रयोग गर्नुभयो, किनकि त्यो अखमिरी रोटीको चाड थियो। अखमिरी रोटीका दिनहरूमा कुनै पनि खमिर हालेको रोटी खानु हुँदैन थियो। भनेपछि कसैले चाहिँ प्रभु समय पाउरोटी खान्छ भने यो गलत हो, बिस्कुट खान्छ भने गलत हो। बिस्कुट पनि खमिर राखेको हुन्छ, पाउरोटी पनि खमिर राखेको हुन्छ। त्यसैले यो चाहिँ नितान्त मैदाको होइन, त्यसमा चाहिँ हल्का चिनी मिसाउन सकिएला, घिउ मिसाउन सकिएला, मिठो बनाउन सकिन्छ, ठिकै हो।
है। त्यसलाई पानीमा राम्रोसँग मुछेर पकाउने हो, खमिर हाल्ने होइन। र त्यसैबाट सारा बगालले त्यो खाने हो, जसबाट ख्रिस्टको स्पष्ट चित्र प्रदर्शन हुन्छ। जसरी अखमिरी रोटी हामी खान्छौँ, यसले ख्रिस्ट दोषरहित हुनुहुन्थ्यो र उहाँले निर्दोष जीवन क्रुसमा चढाउनु भएको हो, बलिदानको रूपमा दिनुभएको भन्ने कुराको यसले चित्रण दिन्छ। रोटी चाहिँ नि बिल्कुल खमिर रहित हुनुपर्छ, मैदाको हुन सक्छ, आटाको हुन सक्छ है। त्यस किसिमले यो रोटी ठिक प्रकारले पकाइनुपर्छ। अब आयो दाखरसको कुरा र कतिले दाखमध्य पिउने गरेर देखिन्छ। विशेष गरी क्याथोलिक चर्चकै कुरा हामी गरौँ, उनीहरूले दाखमध्य पिउँछन्, वाइन पिउँछन्, रक्सी पिउँछन् वास्तवमा, तर यो गलत छ। किन प्रभुले यो चाहिँ नै रोटी भचाएको समयमा त्यो गर्नु भएन है। तपाईँ जस्तै उदाहरणको रूपमा मत्ती 26:29 पद हेर्नुहोस्। मत्ती 26:29 पदले त्यो सङ्केत गरेको छ कि यो नितान्त यो दाखरस थियो, न कि दाखमध्य है। त कतिले सोचेको हुनसक्छ कि दाखमध्य हो यो है। तर तपाईँले यस खण्ड हेर्नुहोस्, मत्ती 26 को यो खण्ड हेर्नुहोस्, यसबाट तपाईँलाई बुझ्न सहयोग हुन्छ। मत्ती 26 को 29 पदमा देखिएको छ। मत्ती 26 को 29 पदमा, तर म तिमीहरूलाई भन्दछु, अबदेखि उसो जबसम्म म मेरा पिताको राज्यमा तिमीहरूसित यो नयाँ पिउँदिनँ, त्यस दिनसम्म म यस दागको फलबाट कहिल्यै पिउने छैन। दागको फलको कुरा गरेको छ, अर्थात् दागको रस हो होइन। यसर्थ दागको फलबाट म खाँदिनँ भन्नुभएबाट त्यो चाहिँ नितान्त दाखरस थियो, ताजा फ्रेस दाखरस थियो र त्यसबाट प्रभुले चेलाहरूलाई पिलाउनु भयो। र यो दाखमध्य हुन सक्दैन। फेरि दाखमध्य पनि खमिरसँगै जोडिन्छ, किनभने रक्सी खमिरबाट बनेको हुन्छ। यसर्थ ख्रिस्टको रगत पनि अखमिरी हो, शरीर पनि अखमिरी हो, अर्थात् ख्रिस्ट निर्दोष हो, पाप रहित हो। र ख्रिस्ट निर्दोष हो, पाप रहित हो भन्ने सङ्केत गर्दै चित्रण गर्दा हामी रोटी बचाइ भाग लिन्छौँ। यसर्थ हामी रोटी बचाइ भाग लिनुपर्छ। सबै जसले मुक्ति पाउनु भएको छ, बप्तिस्म लिनु भएको छ, क्लियर कट चाहिँ बप्तिस्म लिएका दिँदाखेरि हुन्छ। कहिले काहीँ कतिले विचार गर्छ होइन मुक्ति पाएको छ भने लिँदा हुन्छ, त छानबिन कसरी गर्ने, कतिजना गर्ने होइन, कुन कुन व्यक्तिले लिने, कुन कुन व्यक्तिले नलिने, कसरी हामी यो ठाउने, यो झन्झटिलो र यो निकै चाहिँ यो चुनौतीपूर्ण हुन्छ। त क्लियर कट सजिलो के त मुक्ति पाएकोले बप्तिस्म लिन्छ, त बप्तिस्म पाएकाहरूले यो लिन्छ होइन। मण्डली सदस्यहरूले लिन्छन्, बप्तिस्म पाएको मण्डली सदस्यहरूले, साथै शिक्षा मिल्ने सङ्गति मण्डलीका भाइहरू जसको एकै मन पनि छ, उहाँहरू आउनुभएको खण्डमा हामी दिन सक्छौँ। किनकि मिलेर हामी भाइहरू मिलेर एकै मनसाथ दिने यो रोटी हो, यो चाहिँ सेवा हो अथवा यो चाहिँ कार्यक्रम हो। पावल तिमोथीहरू विभिन्न चर्चमा जान्थे, रोटी बचाएको सेवाहरू गर्थे, रोटी बचाएको सेवामा भाग लिन्थे। के उनीहरूले भाग लिँदैनथे? हाम्रो चाहिँ सदस्य त एन्टियोकमा छ, लिन मिल्दैन भन्ने कुरा हुन्छ र व्यवहारिक हुन्छ, यो देखिँदैन। यसर्थ यस विषयमा पनि हामी बुद्धिमान हुनु पर्दछ। यसो माने यो होइन कि जुनसुकै शिक्षा होइन, जुनसुकै झुटो शिक्षा होला, जुनसुकै नामको क्रिस्चियन होला, जुनसुकै दिने कुरो होइन। चिनेको शिक्षा मिल्ने, मन मिल्ने व्यक्तिहरू बिचमा प्रेम साथ हामी प्रभुलाई रोटी बचाएमा भाग लिँदै महिमा आदर दिन सक्छौँ। तसर्थ कुराको अन्त यो हो कि ख्रिस्ट यीशु हामी सबैको लागि बलिदान हुनुभयो। यो परम महत्त्वपूर्ण कार्य हो मानव जातिको लागि, परमेश्वरको। र ख्रिस्ट यीशुको बलिदानद्वारा नै मानव जातिको उद्धार हुन्छ। उहाँको बलिदानको कारणले मानिसहरूले मुक्ति पाउँछन्। यसको लागि मानिसले के गर्नुपर्छ? गर्नुपर्ने प्रमुख काम उहाँले सिधै सोध्नुभयो। अब मानिसले त्यस
कार्यलाई विश्वास गर्ने हो कि मेरो लागि त्यो भएको थियो, त्यो बलिदान मेरो लागि भएको थियो र त्यस बलिदानमा विश्वास गरेर हामी मुक्ति पाउँछौँ। र यसर्थ यदि कोही बाँकी हुनुहुन्छ ख्रिस्टमा आउन स्वागत छ। ख्रिस्ट असल हुनुहुन्छ, भला हुनुहुन्छ, जसले तपाईँको लागि जीवन दिनुभयो। ख्रिस्ट येशूमा मुक्ति छ। धन्यवाद।